मैले बुझिरहेको छ भने कसले के काम गर्ने हो? मन्त्रालयको सङ्ख्याको बारेमा सुझाव दिन सकिन्छ, तर सङ्ख्या कति राख्ने भन्ने कुरो सायद पार्लियामेन्टको क्षेत्राधिकारभित्र होइन कि। कार्य विभाजन नियावली जुन हामीले बनाएका छौँ त्यसले त नेपाल सरकारको प्योर एक्जिक्युटिभ रोल हो, तर यसरी हामी जेलिएका छौँ कि हामी कन्फ्युजनमा छौँ। त्यो बजेटिङले हेर्दा राम्रो हो, चासो हुनु, निर्देशन हुनु, तर प्र्याक्टिकली त्यो हर्दियो त तुरुन्तै मन्त्रालयको सङ्ख्या नघटाएसम्म केन्द्रमा हामीले चाहिँ धेरैभन्दा धेरै जालो राई रहिरहन्छ, त्यो चाहिँ तल जान सक्दैन। यो एउटा महत्त्वपूर्ण विषय हो, यसमा पनि अलिकति हामीले अगाडि बढाउन सकिरहेका छौँ। हामीले जहिलेसम्म मन्त्रालय विभागको टुङ्गो लगाउन सक्दैनौँ, कति कर्मचारी कहाँ बाध्य रहन्छन्, कहाँ बढी हुन्छन् र कति मन्त्रालय विभाग त्यो टुङ्गो नलागेसम्म कर्मचारीलाई ठ्याक्कै हामीले स्थानीय तहमा चलाउन नसकेको यथार्थ छ। त्यस त्यसलाई चिर्नको लागि हामीले चाहिँ अहिले पनि काम गरिराखेको चाहिँ म